हेलो नमस्ते, तपाईँलाई हेर्दै हुनुहुन्छ टेक्निकल आशिष च्यानल र म फेरि पनि आइसकेको छु बिटकोइन माइनिङको साइट लिएर। योभन्दा अगाडि मैले थुप्रै माइनिङका साइटहरू राखिसकेको छु फ्रीमा, जुन चाहिँ तपाईँ त्यहाँबाट फ्रीमा अर्न गर्न सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर हेल्प गर्नुहोला। र आज मैले 3वटा बिटसी माइनिङ फ्री माइनिङको चाहिँ पेमेन्ट प्रुफ लिएर आएको छु, त्यो तपाईँलाई देखाउने छु। र त्यो मैले जुन पेमेन्ट प्रुफ लिएर आएको छु जुन माइनिङ साइट, त्यसको भिडियो मैले अलरेडी बनाएर राखिसकेको छु, कृपया त्यो चेक पनि गर्नुहोला। म चाहिँ लिङ्कमा तपाईँलाई त्यो भिडियोको लिङ्क दिने नै छु। र अब धेरै नबोलिकन सुरु गरि नै हालौँ। सुरुमा हामी चाहिँ बेस्ट माइनिङको बारेमा कुरा गर्छौँ। यो बेस्ट माइनिङ एकदम नै चलिरहेको साइट हो र यसले लगभग 60-70 दिनभन्दा बढी चलिसकेको छ र यसले सबैलाई चाहिँ पे आउट गरिसकेको छ। र आज मैले पनि यसको पे आउट गरेको तपाईँले प्रुफ चाहिँ देखाउँछु। सुरुमा हामी बेस्ट माइनिङको बारेमा कुरा गरौँ। तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन अथवा यो च्यानलमा चाहिँ तपाईँ रजिस्टर गर्नुभएको छैन भने तपाईँ रजिस्टर गर्नु होला। फर्स्ट तपाईँ सुरुमा आउनेहरूले रजिस्टर यहाँबाट गर्नुहोस्। अहिलेसम्म तपाईँले यो साइटमा जानुभएको छैन, यसरी रजिस्टर गरेर यहाँबाट आफ्नो इमेल आइडी पासवर्ड हाल्नुहोस्, त्यसपछि रजिस्टर गर्नुहोस् र देन तपाईँ लगइनमा आउनुहोस्। अघि लगइनमा आए पछाडि तपाईँलाई यसरी चाहिँ तपाईँले आफ्नो लगइन आइडी र पासवर्ड हाल्नुहोस्, युजरनेम र पासवर्ड अथवा जिमेल र पासवर्ड हाल्नुहोस्। त्यसपछि यो लगइन हुन्छ। लगइन भइसके पछाडि तपाईँलाई चाहिँ यो इन्टरफेस आउँछ। पक्कै पनि तपाईँले यो इन्टरफेस देख्नु भएको छ होला। म चाहिँ लेभल 2 मा छु, लेभल 2.5 मा छु र 3% लेभल 3 हुनको लागि लगभग $16 मैले चाहिन्छ भने मैले यसमा यो साइट चाहिँ केही ट्रस्टी भएको हुनाले चाहिँ अलिकति मैले यसमा पैसा पनि स्पेन्ड गरेको छु, डिपोजिट गरेको छु लगभग $9 जति। र तपाईँ नगरिकन पनि योबाट पैसा कमाउन सक्नुहुन्छ। डिपोजिट किन गरेँ भन्ने कुराहरू गर्दाखेरि पक्कै पनि मैले अलिकति चाँडै योबाट बेनिफिट लिनको लागि डिपोजिट गरेँ, तर नगरिकन पनि तपाईँले पैसा दिन्छ। र सुरुमा तपाईँले 27 समथिङ गिगाहर्ज दिन्छ भने मैले मेरो चाहिँ टोटल गिगाहर्ज भनेको 26,144 छ। र तपाईँ सुरुमा यो इन्फर्मेसन जानुहोस् र त्यस पछाडि तपाईँले यहाँ कुनमा चाहिँ तपाईँले माइनिङ गर्नुहुन्छ, मोनेरोमा गर्नुहुन्छ कि ट्रोनमा गर्नुहुन्छ, बिटकोइनमा गर्नुहुन्छ, डोइकोइनमा गर्नुहुन्छ। मैले यहाँ डोइकोइनमा माइनिङ गरिरहेको छु। अहिले 66.83 पुगिसकेको छ मेरो र एकताल मैले चाहिँ योबाट पेमेन्ट लिइसकेको छु। कति लिए भन्ने कुरो म तपाईँलाई देखाउँछु। र यसो जान्छ र तपाईँ सुरुमा हुनुहुन्छ स्टार्ट गर्नुहोस्, जुनमा गर्नुहुन्छ त्यहाँ स्टार्ट गरेर छोडिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ यसले चाहिँ लगभग 1 आवरमा एकचोटि बोनस दिन्छ 5 गिगाहर्ज टु 50 गिगाहर्ज। तर मैले चाहिँ केही पर्चेस गरेको हुनाले केही डिपोजिट गरेको हुनाले यसलाई चाहिँ 40 मिनटमा चाहिँ दिन्छ, मलाई चाहिँ 20 मिनट घटेर दिन्छ। र 18 पोइन्ट समथिङ गिगाहर्ज चाहिँ मैले यहाँबाट एड गरेँ। र यसरी एड गरेर तपाईँले चाहिँ इच्छा गर्नु होला। र मैले तपाईँलाई अब मेरो हिस्ट्रीमा देखाउँछु। मेरो हिस्ट्रीमा तपाईँले देख्नुहुनेछ मैले चाहिँ रिइन्भेस्ट पनि गर्नुहुनेछ यो साइडमा। जति तपाईँले कमाउनु भएको छ जस्तो हो, रिइन्भेस्ट भनेको कस्तो हुन्छ, अब यो भयो नि, यहाँनिर रिइन्भेस्ट गरिदिनु भयो नि, यहाँ जति छ जस्तो अब मैले चाहिँ यहाँ डोइकोइन 66 छ भने यहाँ मैले रिइन्भेस्ट गरिदिएँ भने यो 66 को जति गिगाहर्ज हुन्छ त्यो चाहिँ मेरो माइनिङमा एड हुन्छ है। रिइन्भेस्ट पनि गर्न सक्नुहुन्छ। र हिस्ट्रीमा जाऊँ र हिस्ट्रीमा गइसकेपछि तपाईँले यो देख्नुहुन्छ, यो यहाँ रिइन्भेस्ट अनि मैले यहाँ 0.23 सुरुमा चाहिँ ब्रड गरेँ, त्यसपछि 0.55 गरेँ, त्यसपछि 4 गर्दाखेरि यसरी टोटल चाहिँ $9 चाहिँ मैले स्पेन्ड गरेको छु यहाँ है। भने मैले 2026मा चाहिँ 579.75 डगी कोइन चाहिँ मैले यहाँबाट चाहिँ लिएको छु। जस्तो अब यहाँ देख्नुहुन्छ तपाईँले यहाँ गएर तपाईँले यसको ट्रान्जेक्सन आइडी पनि हेर्न सक्नुहुनेछ। कन्फर्मेसन भएको कुराहरू छ यहाँ चाहिँ होइन। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। ट्रान्जेक्सन आइडी मेरो ह्यास आइडी सबैहरू तपाईँले यहाँबाट ट्र्याकिङ आइडी सबै हेर्न सक्नुहुन्छ भने त्यहाँ तपाईँले जानु आवश्यक छैन। मात्र तपाईँले यो साइन देखाएको छ भने तपाईँसित पैसा गइसक्यो, यहाँबाट चाहिँ तपाईँले पैसा दियो भन्ने चाहिँ बुझ्नु होला। यसरी चाहिँ पेमेन्ट प्रुफ लिन सकिन्छ। एकदम बेस्ट माइनिङ साइट छ र नाम नै बेस्ट माइनिङ नै रहेको छ यसको, bestmining.top। यसको चाहिँ लिङ्क तल मैले दिएको छु, सबैको लिङ्क, त्यहाँबाट डाइरेक्ट चाहिँ लगइन गर्नु होला तपाईँले अथवा साइन अपमा जानु होला। दर्शकहरू अब हामी चाहिँ अर्को बिटिसी माइनिङमा जाउँ जसको नाम छ CCYAM अर्थात् क्रिप्टो क्लाउड माइनिङ.cc। योबाट मैले हिजो भर्खरै 0.00011 बिटिसी अर्थात् लगभग $1 भन्दा थोरै बढी चाहिँ फ्रीमा चाहिँ अर्न गरेको छु। त्यसको पेमेन्ट प्रुफ म तपाईँलाई देखाउँछु। सुरुमा तपाईँलाई मैले जुन तल दिएको छु लिङ्क र त्यो लिङ्कबाट खोल्दाखेरि यो इन्टरफेस देखाउँछ र त्यसपछि तपाईँ रजिस्टर गर्नुहोस्। रजिस्टर गरेपछि लगइन गर्नुहोस्। म चाहिँ लगइन गर्छु।
र लगइन गरे पछाडि चाहिँ मेरो यो इन्टरफेस आउँछ र तपाईँको पनि यस्तै इन्टरफेस आउँछ र यहाँनिर सुरु हुन्छ तपाईँको चाहिँ अर्निङ हुन। र मैले यसबाट लगभग 7-8 डेजमा चाहिँ $1 कमाएको छु विदाउट एनी इन्भेस्टमेन्ट है। अब यसमा सुरुमा चाहिँ तपाईँ न्यू युजरलाई चाहिँ अब यहाँनिर अब यो खालको कन्टेन्ट हुन्छ र यसपछि अब तपाईँ पे आउटमा गएर देखाउँछु म चाहिँ पे आउटमा गएर चाहिँ तपाईँले चाहिँ मिनिमम विथड्र यसको चाहिँ 0.001 छ र त्यति चाहिँ गर्न सक्नुहुन्छ। र मैले हिजो भने मैले तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ 0.00011 यसले चाहिँ मैले फी अब एड्रेस यो एड्रेसमा चाहिँ होइन यो एड्रेसमा चाहिँ पठाएको छु र तपाईँलाई यहाँनिर देखाउँछु कम्प्लिटेड भनेको छ थ्याङ्क्स फर चुजिङ अस भनेको छ भनेपछि यहाँबाट गएको छ यो गएको हो कि होइन भन्ने तपाईँलाई लाग्न सक्छ। यो लाग्यो भने म तपाईँलाई चाहिँ एकताल म जिमेलमा पनि गरेर देखाउन सक्छु यसको प्रुफ सबै कुरा प्रुफ गरेरै तपाईँलाई अगाडि बढाउन चाहे मैले चाहिँ यहाँनिर गएर हामीले चाहिँ जिमेलमा हेरौँ। जिमेलमा अब तपाईँले यहाँ कतै देख्न पर्छ कोइनबेस यहाँ हेर्नुहोस् मेरो कोइनबेस वालेटमा चाहिँ यहाँ भनिरहेको छ यु जस्ट रिसिभ 0.001 BTC फ्रम एक्सटर्नल बिटकोइन एकाउन्ट इट मे टेक 3 नेटवर्क कन्फर्मेसन बिफोर योर बिटकोइन इज अभाइलेबल फर ट्रेड भनेको छ। र यसरी चाहिँ मैले यहाँबाट फ्रीमा चाहिँ लिएको छु र तपाईँले पनि क्रिप्टो क्लाउड माइनिङ यो .cc चाहिँ रेजिस्टर गरिहाल्नु होला तलको लिङ्कबाट र यसमा काम गरिहाल्नु होला भन्न चाहन्छु। र अर्को त्यस्तो साइट जुन चाहिँ लिजिट साइट छ bitland.pro यो साइट मलाई एकदमै मनपर्छ र यहाँबाट तपाईँले फास्ट माइनिङ पनि हुन्छ। यो साइट अलिकति फास्ट माइनिङ साइट पनि हो र मैले 2चोटि पेमेन्ट लिइसकेको छु यो साइटबाट तपाईँलाई म त्यो देखाउँछु पक्कै पनि। र सुरुमा तपाईँ न्यू युजर हुनुहुन्छ भने रजिस्टरमा जानुहोस्। रजिस्टरमा गइसके पछाडि तपाईँले यहाँनिर भन्छ इमेल र पासवर्ड तपाईँले हाल्नुपर्छ र त्यसपछि आइएम नट रोबोट गरेर रजिस्टर गर्नुहोस्। त्यसपछि लगइनमा जानुहोस्। म चाहिँ डाइरेक्ट लगइनमा जान्छु र लगइनमा गइसके पछाडि यहाँ तपाईँको इमेल आइडी र पासवर्ड हाल्नु। म चाहिँ मेरो हाल्छु र तपाईँकै हाल्नु होला। त्यसपछि यसरी सक्सेस अथराइजेसन भन्छ देन यसरी चाहिँ यो इन्टरफेस खुल्छ र तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ लेभल 1.3 छ $18.27 मैले हाले पछाडि चाहिँ यसको लेभल 3 मा अर्को नेक्स्ट लेभलमा पुग्छु र मेरो टोटल पावर चाहिँ 18,314 छ यसमा चाहिँ। र मैले यहाँनिर $5 चाहिँ हालेको छु है यसमा चाहिँ हिस्ट्रीमा गएर हेरौँ एकताल। यहाँनिर सुरुमा 1.5 3.95 गर्दाखेरि $5 चाहिँ मैले यहाँबाट इन्भेस्ट गरेको छु भने मैले चाहिँ 2020 महिना 7 गते 695 डगी कोइन यो चाहिँ मैले यो डगी कोइन वालेटमा चाहिँ यहाँबाट चाहिँ लिइसकेको छु हेर्नु होला। र त्यस्तै गरी चाहिँ मैले रिइन्भेस्ट गरेको छु रिइन्भेस्ट पनि गर्न मिल्छ। र अलिकति अगाडि 6 महिना 3 दिन अगाडि चाहिँ मैले 696.92 यो पनि डगी कोइनमा वालेटमा चाहिँ पाइसकेको छु भने 2चोटि मैले यहाँबाट पेमेन्ट लिइसकेको छु। सो द्याट दिस इज भेरी लेजिट साइड यु क्यान डु अ सम वर्क अन द्याट भन्न चाहन्छु। र यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले बोनस भनेको तपाईँलाई चाहिँ नर्मल्ली 40 मिनटमा मिल्छ र तपाईँ न्यू युजर हुन्छ भने यसमा चाहिँ 60 मिनटमा मिल्छ है। यो चाहिँ मेरो 7 मिनट पछाडि मैले फेरि बोनस लिन सक्छु। र अब यहाँनिर एकदम माइनिङमा तपाईँलाई थोरै देखाउँछु। माइनिङमा 346.36 भइसकेको छ फेरि पनि होइन धेरै छिटो बढिरहेको छ। र तपाईँले यसमा रिइन्भेस्ट गर्न सक्नुहुन्छ। यहाँ गएर रिइन्भेस्ट गर्नु भने यसको जति माइनिङ पावर हुन्छ तपाईँलाई यो माइनिङमा गएर एड हुन्छ यहाँनिर गएर एड हुन्छ र त्यसरी फास्ट माइनिङ हुन्छ। यो चाहिँ भन्न चाहे होइन यो 3वटा वेबसाइट जुन bitland.pro क्रिप्टो क्लाउड माइनिङ .cc र बेस्ट माइनिङ यी 3वटा जुन लेजिट माइनिङ साइट छ यसलाई चाहिँ युज गरिहाल्नु होला। 3वटाबाट फ्रीमा दिन्छ र एउटाबाट त मैले इन्भेस्ट नगरिकन पनि तपाईँले फ्रीमा देखायो भने यो 2टामा इन्भेस्ट गर्नु पर्दैन। मलाई चाहिँ अलिकति फास्ट चाहिएको हुनाले इन्भेस्ट गरेको। अब यो डगी कोइन भनेको छ भन्ने जस्तो लाग्छ भने डगी कोइन के हो जस्तो लाग्छ भने तपाईँ के गर्नु पर्दैन सुरुमा चाहिँ डगी चेन .info मा जानुहोस् है डगी कोइनको वालेट बनाउनु कसरी भने नर्मल तपाईँलाई भन्छु म। यहाँनिर गएर यो इन्टरफेस आउँछ है मैले तपाईँलाई तल लिङ्क पनि दिन्छु। यो इन्टरफेस आउँछ र यहाँनिर गएर डगी कोइन वालेटमा जानुहोस्।
डगिकन वालेटमा न्यू वालेट अब क्रिएट न्यू वालेट मेरो त एक्जिस्टिङ गर्न सक्छु मैले पहिला भनेको छु क्रिएट न्यू वालेट गर्नुहोस् र यहाँनिर इमेल हाल्नुहोस् पासवर्ड हाल्नुहोस् अनि भेरिफाई पासवर्ड गरेर क्रिएट वालेट गरिदिनु यति गरिदिएपछि तपाईँलाई डगिकनको वालेट रिसिभ हुन्छ जस्तो मैले चाहिँ अब कहाँबाट हेर्ने त यो डगिकन वालेट भन्ने लाग्छ भने म मेरो लगइन गरेर देखाउँछु तपाईँलाई मेरो जुन डगी सेन्डको चाहिँ वालेट अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ रिसिभमा पनि गरेर हेर्न सक्छ भने यो चाहिँ डगिकनको एड्रेस हो यो एड्रेसबाट कपी गर्नुपर्छ हामीले स्टार्ट माइनिङ गर्दाखेरि र यहीँनिर आउँछ पछाडि तपाईँले डगिकन है र मैले चाहिँ रिसिभ गरेको छु मेरो टोटल रिसिभ चाहिँ 614 छ यसमा चाहिँ मैले सेन्ट 587 गरेको छु एक ठाउँमा जुन चाहिँ डगीकै जुन माइनिङ साइडमा सेन्ड गरेको छु भने 36 मेरो यति चाहिँ रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है र यसरी चाहिँ डगी सेन्ड बनाउनु एकदम इजी छ र यसरी काम गर्नु होला भन्न चाहन्छु र छिटोभन्दा छिटो काम गर्न सबैको लिङ्क तल छ र यति भन्दै हाम्रो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल आशिष च्यानललाई फेरि पनि सब्सक्राइब गरेर हामीलाई हेल्प गर्नु होला हामी यस्तो भिडियोहरू लिएर आउनेछौँ धन्यवाद